नमस्कार, न्यूज 24 टेलिभिजन को नियमित प्रस्तुति कल 24 मा स्वागत छ। दर्शकहरु पहुँचका आधारमा विकासका योजना आफ्नो पक्षमा र आफ्नाको पक्षमा पार्ने पुरानै प्रवृत्ति हो, जुन नेपालीका लागि नौलो कुरै भएन। पहुँचका आधारमा कसैले योजना आफ्नै पक्षमा पार्यो भन्दा पनि धेरै दर्शकहरुलाई यसले सबैलाई थाहा भएकै डेट एक्सपायर किरकुरा किन सुनायो भन्नु होला। तर संघीयताको कार्यान्वयनपछि यो प्रवृत्ति झनै मौलाउँदो छ, जुन निर्धक्कका साथ भन्न सकिन्छ। जनप्रतिनिधिहरु नै आफ्नो सेवा सुविधामा केन्द्रित मात्र नभई अरूलाई सहज असहजको प्रभाव नै नगरी आफ्नै गाउँघरमा आफन्तका लागि मात्रै पनि विभिन्न विकास योजना पारिदिन्छन्। पहुँच र पावरको दुरुपयोगबाट पारिने यस्तो योजना कतिपय अवस्थामा विवादित समेत बन्छन् र ती योजनाले पूर्णता पाउन सक्दैनन्। जनताको सुविधाका लागि नभई पहुँचका आधारमा योजना पारेर अलपत्र छाड्नेहरूमाथि कल 24 को निगरानी हुँदै आएको छ। आज यस्तै एउटा प्रसङ्ग गुल्मीको, तर यो अहिलेको होइन, 8 वर्ष पुरानो योजनाको कुरा हो। गुल्मीको धुरकोट गाउँपालिकाको एक ओडामा 8 वर्ष अघि सुरु गरिएको सिंचाई योजना अलपत्र परेको छ। त्यस ओडाका एक व्यक्तिले आफू साविक जिल्ला शिक्षा कार्यालयका स्रोत व्यक्ति हुँदा बखत पहुँच र पावरले सिंचाई योजना आफ्नो पक्षमा पारे। झन्डै 30 लाख मूल्य बराबरको पाइप आफ्नो घरमा समेत झारे। तर माछो भ्यागुतो भने झैं न सिंचाई योजना बन्यो, न त गाउँघरको खानेपानी समस्या नै समाधान भयो। 8 वर्षसम्म पनि बन्न नसकेको सिंचाई योजना र लाखौंको सरकारी सम्पत्ति खन्किएको मात्र छैन, यति बेला दुरुपयोग समेत भएको रिपोर्ट आजको कार्यक्रममा समावेश हुनेछ। त्यस्तै क्रसर उद्योग सञ्चालनका कारण प्राकृतिक सम्पदाहरूको तीव्र दोहन हुने क्रम बढेपछि यस विरुद्धको आवाजलाई हामीले थप बुलन्द पार्दै आएका छौँ। यसअघि हामीले कतै दूरदराजको होइन, सङ्घीय राजधानी काठमाडौँ नजिकै ललितपुरको गोदावरी नगरपालिका क्षेत्रभित्र भएको प्राकृतिक सम्पत्तिको दोहनको विषय उजागर गरेका थियौँ। जनप्रतिनिधि भनौदाहरूकै संलग्नतामा प्राकृतिक सम्पत्तिको दोहन भइरहेको खुलासा भएपछि हामी त्यसको निरन्तर फलोअपमा छौँ। अहिले त्यहाँ अनुगमन समेत भएको छ, 2 जना पक्राउ समेत परेका छन्। जनप्रतिनिधि अर्थात् छोटे महाराजाहरूको करतुतको थप फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानी र गुनासोमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भएका छौँ। तपाईँ दर्शकहरूले उत्थान गर्नुभएका विषयवस्तुहरूको फलोअप रिपोर्ट सहित आज पनि हामी उपस्थित छौँ र स्थानीयहरूले गर्नुभएको विभिन्न गुनासोका आधारमा हामी त्यसलाई रिपोर्ट मार्फत त्यसको सत्य तथ्य बुझ्ने कोसिस गर्छौँ र त्यसको वास्तविकता उत्खनन गर्ने प्रयास गर्छौँ र सम्बन्धित निकायलाई घचघच्याउँछौँ र सँगसँगै तपाईँ दर्शकहरूका ससाना समस्या पनि समाधान गर्ने कोसिस गर्छौँ कार्यक्रममा। र आज पनि उपस्थित भइसकेका छौँ र तपाईँ कुनै समस्यामा पर्नु भएको छ, कुनै आपद विपद पीडामा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। तपाईँको समस्या समाधानका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ र जसका लागि तपाईँले हाम्रो टोल फ्री नम्बर 1660011424 र यसै गरी एनसेल नम्बर 9805174024 र भाइबर नम्बर 9984011037 कल गर्न सक्नुहुन्छ। दर्शकहरू, तपाईँका ससाना समस्यालाई पनि प्राथमिकताका साथ त्यसको समाधान गर्ने अभिप्राय स्वरूप आज पनि हामी उपस्थित छौँ र तपाईँले कुनै किसिमको समस्या बेहोर्नु परिरहेको छ, भोग्नु परिरहेको छ भने कल गर्न सक्नुहुन्छ कार्यक्रममा र तपाईँले उजागर गर्नुभएका विषयवस्तुहरूलाई हामी कार्यक्रममा प्राथमिकताका साथ समावेश गर्छौँ र त्यसको वास्तविकता जान्ने बुझ्ने कोसिस हामी कार्यक्रममा गर्छौँ र सम्बन्धित निकायलाई त्यसको समाधानका लागि घचघचाउने प्रयास आज पनि हाम्रो जारी रहनेछ। र कार्यक्रमको सुरुवातमै कोही सर्वसाधारण आफ्नो समस्यासहित उपस्थित हुनुभएको छ, आजका फलोअप रिपोर्टहरू पनि रहेका छन् र त्यसअघि एकजना सर्वसाधारणसँग हामी कुराकानी गरिहाल्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सुर्खेतबाट सर, मैले परिचय चाहिँ गोपिराख्नु चाहे। हजुर, कहाँबाट भन्नुभयो? सुर्खेतबाट सर। यहाँको शुभ नाम? मैले परिचय चाहिँ गोप्य राख्न चाहे सर। ए ठिक छ, गोप्य राख्न चाहनुहुन्छ। यहाँले के बताउन चाहनुहुन्छ, के जानकारी गराउन चाहनुहुन्छ? म मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा इन्जिनियरिङ संकाय, हाइड्रो पावर इन्जिनियरिङ संकायमा अध्ययनरत विद्यार्थी हो सर। हजुर। अनि हाम्रो 2073 सालदेखि नेपालमै पहिलोपटक हाइड्रो पावर इन्जिनियरिङ भनेर मध्यपश्चिमाञ्चल विश्वविद्यालयले एनाउन्स गर्यो। हजुर। अनि हामी त्यही अनुसार त्यसमा भर्ना भयौँ, तर
नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता नै नगराइकन नेपाल इन्जिनियरिङ काउन्सिलबाट मान्यता नै नलिकन इलिगल रूपमा एउटा सरकारी विश्वविद्यालय 100% सरकारको लगानीमा सुरु भएको विश्वविद्यालयमा इलिगल रूपमा यो कार्यक्रम ल्याइएको रहेछ हामीलाई त्यति बेला थाहा भएन। पढ्दै जाँदाखेरि पछि थाहा भएर हामीले यो सम्बन्धी निकायमा बिसी कार्यालय डिन कार्यालयमा हामीले यसको लागि पहल गऱ्यौँ, काउन्सिलमा दर्ता गराउनलाई पहल गरिन्छ, तर यो अहिलेसम्म पनि कुनै पनि निर्णय हुन सकेको छैन। ठिक छ, यसबारे हामी जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ प्राध्यापक डाक्टर नन्दबहादुर सिंह, हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब यो विशेष गरी मध्यमाञ्चल हाइड्रो पावर यो जुन इन्जिनियरिङ क्याम्पस रहेको छ, यस यो इन्जिनियरिङ नेपाल इन्जिनियरिङमा पनि दर्ता नभइकन सञ्चालन भइरहेको बारे विद्यार्थीहरूले गुनासो गरेका छन् सर, के हो सर यो, यसको वास्तविकता के, यसबारे जानकारी छ यहाँलाई? त्यो विद्यार्थीले जे भने त्यो सत्य कुरा हो हजुर। कर्णालीका गरिब जनताका छोराछोरीलाई यो इन्जिनियरिङ क्याम्पसले मध्यप्रदेश विश्वविद्यालयको त्यसले सुरु गर्दा पहिले नेपाल इन्जिनियरिङ काउन्सिलबाट अनुमति लिनु पर्थ्यो हजुर। अनुमति लिइसकेपछि मात्रै विज्ञापन गरेर विद्यार्थीले भर्ना गर्नु पर्थ्यो हजुर। त्यो नगरेर यो चाहिँ हाइड्रो पावर खुल्यो भनेर हल्ला परि गरे हजुर। र त्यसैका नेतृत्वमा बसेका मान्छे अहिले यहीँ छन्, पदमै छन्। तिनीहरूका हिजोका चयनमा पदाधिकारीहरूले पनि त्यो कुरालाई सुनेनन्। अहिले 7 सेमिस्टरमा विद्यार्थी गइसके, म आउँदाखेरि विद्यार्थीले त्यो टेन्सन र त्यो चिन्ता मेरो विचार राख्दा डङ्के पऱ्यो भने एक सेमिस्टरमा त तलमाथि हुन्छ, दोस्रो 6 महिनापछि अर्को 6 महिना त कुरा गर्नु पर्थ्यो नि। तपाईँको यत्रो 3.5 वर्षसम्म पनि किन अनुमति नलिएको भन्दा नेपाल इन्जिनियरिङ काउन्सिलले गरेको बेसिक क्राइटेरिया नै पुरा नगरेर बसेपछि त उनीहरूले पनि पुरा गर्ने कुरा भएन हजुर। जस्तो कुरा नेपाल इन्जिनियरिङ काउन्सिलले भनेअनुसारको यहाँ चाहिँ कुरा पुरा नगरेपछि उनीहरूले यस भन्न सकेनन् हजुर। उनीहरूले बरु वार्निङ चिठी के दिए भन्दाखेरि नेपाल इन्जिनियरिङ क्याम्पसले इलिगल तरिकाले अनुमति नलिएर चलाउने हो भने कानुनी कारवाही हुन्छ भनेको छन् हजुर। र त्यो पहिलोको यहाँको नेतृत्वले बुझ्नु पर्थ्यो म आउनुभन्दा अगाडि। तर किन हुन सकेन सर, यसरी कानुन विपरीत चलेको छ, दर्ता नभइकन चलिरहेको छ भने कारवाही किन हुन सकेन, यो के हो त्यो कुरा? अब कारवाही गर्ने कुरा किन म भक्कर आएँ, यो त नेपाल सरकारले पनि कारवाही गर्नु पर्यो हजुर। अरे मैले पनि त्यसलाई चाहिँ अब बुझेपछि के गर्नुपर्छ गराउँला। तर कुरा के हो भने जो जोले अपराध गर्छ उनलाई त कारवाही गर्नुपर्छ, नम्बर वान। नम्बर टू के छ भने पैसा तिरेको 4 लाख 5 लाख पैसा तिरेको गरिब जनताका छोराछोरीका भिक्टिम हुन पाइएन नि हजुर। हो, विद्यार्थीहरूको भविष्य बनाउनु पर्यो। यही कुरा यसपल्ट मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गरेको छु, उहाँले नोट गर्नुभएको छ। उहाँले चाहिँ आएर यतिहाज मन्त्रीज्यूलाई र यतिहाज सचिवलाई भनेर अनि त्यहाँ चाहिँ के छ भने यो फाइल चाहिएको छ, त्यो फाइलमा अहिलेसम्म नेपाल इन्जिनियरिङ काउन्सिलमा हाइड्रो भन्ने सिभिल इन्जिनियर अन्तर्गत पर्छ हजुर। सिभिल इन्जिनियरबाट हाइड्रो पावरलाई सेपरेट गरेर छुटाएर छुट्टै क्याटेगोरीमा मान्यता दिने र त्यसलाई चाहिँ लोक सेवा आयोगमा पनि तिनीहरू लड्न पाउने यति दुईवटा व्यवस्था गरिदियो भने कर्णालीका गरिब जनताहरूका छोराछोरी जो पढ्दैछन् उनीहरूको भविष्य निश्चित हुन्छ। मैले यो कुरा भनिसकेको छु, शीघ्रातिशीघ्र यो कुरा पुरा गर्नुपर्छ भन्ने मैले तपाईँलाई यो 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 कुरा चाहिँ विशेष गरी अब यो नेपाल सरकार अन्तर्गत शिक्षा मन्त्रालयमै यो कुरा चाहिँ उसले नै गर्नुपर्ने भयो नि त, के हो? शिक्षा मन्त्रालय होइन, शिक्षा मन्त्रालय त गर्छ सम्बन्धी मन्त्रालय भएकोले यो चाहिँ के छ भने नेपाल इन्जिनियरिङ काउन्सिलबाट एउटा फाइल गएको छ तपाईँको यातायात मन्त्रालयमा हजुर, सम्बन्धी मिनिस्ट्री त्यो भएकोले त्यसको कुरा चाहिनेमा क्याबिनेटमा गएर अघि मैले भने जस्तै हाइड्रो पावर सिभिल इन्जिनियर अन्तर्गत छ, त्योबाट निकालेर सेपरेट हाइड्रो पावर भन्ने टपिक हुनु पर्यो। अनि त्यो सेपरेट हाइड्रो पावरलाई पनि नेपालमा लोक सेवा आयोगलेमा लड्न पाउने मान्यता दियो भने विद्यार्थीको भविष्य निश्चित हुन्छ भन्ने मेरो भनाइ हो। ठिक छ, एकजना विद्यार्थी हामीसँग यति बेला जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ? ल भन्नुहोस् सर। अब तपाईँहरू कतिजना हुनुहुन्छ अहिले विद्यार्थीहरू त्यहाँ पढ्ने, र विशेष गरी तपाईँहरू अब यसरी कानुन विपरीत दर्ता नै नभइकन सञ्चालन भइरहँदा भोलिका दिनमा तपाईँहरूको भविष्य पनि के हुने भन्ने किसिमको चिन्ता पनि होला, कतिजना विद्यार्थी हुनुहुन्छ? हामी अहिले सर, हामी सबै विद्यार्थी एउटा 4 ब्याच चलिरहेको छ अहिले, 4 ब्याच गरेर सबै विद्यार्थी झन्डै त्यही 150 को हारिमा झन्डै 150 को हारिमा छन् सर सबै विद्यार्थी। तपाईँहरूको जानकारीमा आएअनुसार यसरी यो दर्ता बिना किन चलिरहेको छ र कानुन विपरीत चलिरहँदा यसलाई कारवाही किन हुन सकेन?
यो खुलेआम व्यापार भइरहेको छ सर। अब तत्कालीन त्यति बेलाको बिसी उपेन्द्र कोइराला हुनुहुन्थ्यो अनि डिन अनन्तराज घिमिरे निमित्त डिन हुनुहुन्थ्यो, त्यसै गरी क्याम्पस चिफ सोनालाल यादव हुनुहुन्थ्यो, उहाँहरूले उहाँहरूकै उसमा परियोजनामा ल्याइएको हाइड्रो पावर हो, अब नेपालकै पहिलो हाइड्रो पावर भनेर आएपछि एउटा जनताको गरिब जनताको कर्णाली प्रदेश भनेको एउटा पिछडिएको प्रदेश हो, गरिब जनताको छोराछोरीहरूले यसमा अब लगानी गरेर उनी लगानी गरेर हामी पढ्न आइसकेपछि हामीलाई त्यति बेला केही पनि थाहा थिएन, बिस्तारै पढ्दै गर्दाखेरि यो त्यसमा काउन्सिलको मान्यता छैन, काउन्सिलमा दर्ता छैन भन्ने थाहा पाइसकेपछि हामीले पटक पटक यो बारेमा गम्भीर ध्यान आकर्षण गराउँदाखेरि यसको बारेमा पहल नै नभइकन तत्कालीन डिसी उपेन्द्र कोइराला त्यसबाट रिटायर भएर जानुभयो। अहिले भर्खरै धेरै पनि भएको छैन, तीन चार महिना अब डिसी नयाँ डिसी साहब आउनु भएको छ, उहाँलाई हामीले यो विषयमा जानकारी गराएको छौँ, उहाँले सक्दो पहल गर्छु भनेर भन्नुभएको छ, त्यसपछि चाहिँ के भएको छ थाहा छैन सर। डाक्टर साहब सुन्दै हुनुहुन्छ? हजुर, अब यो यसरी खुलेआम व्यापार भइरहेको छ यति बेला, कानुन विपरीत चलिरहेको छ, यसलाई कानुनी दायरामा कसरी ल्याउने हो अब? अनि विद्यार्थीले जे भन्यो एकदम राइट भने कुन कुन मान्छे थिए भन्ने कुरा विद्यार्थीबाट सुनिसक्नुभयो? हजुर, उहाँहरूको भनाइसँग मेरो सहमति छ। मैले यति भन्छु कि विद्यार्थीहरू के भन्न पाइन्न, विद्यार्थीको भविष्य सुरक्षा गर्ने कुरा मध्यपञ्चल विश्वविद्यालयको नेतृत्वको यो देशको सरकारको हो। मैले यो कुरा सामान्य प्रधानमन्त्रीलाई आग्रह गर्छु, उहाँले नोट डाउन गर्नुपर्छ, म गर्न लगाइदिन्छु भन्नुभएको छ, यो समस्या समाधान हुन्छ भन्ने लाग्छ, नम्बर वान। नम्बर टू चाहिँ के छ भने जसले अपराध गरे गरिब जनताहरूलाई जसरी झुक्काएर त्यहाँनिरमा इलिगल तरिका लगाए उनीहरूलाई कानुनी कारवाही त सरकारले गर्नु पऱ्यो नि, र त्यो सम्बन्धी मन्त्रालय गर्नुपर्छ, तिनीहरूलाई कानुनी कारवाही गर्नु पऱ्यो, उनीहरूलाई पद अनुसार आचार नगरेकोमा कारवाही गरेर उनीहरू सशक्त हिसाबले जनता अगाडि बुझ्ने हुनु पऱ्यो। भविष्यमा यस्ता कार्यक्रम सञ्चालन गर्दा पहिले कानुनी मान्यता प्राप्त गर्नु पऱ्यो अनि मात्र सञ्चालन गर्नु पऱ्यो। यो कुरा गर्ने कुरासँग म सहमति छु। अब विद्यार्थीको म अभिभावक भएकोले विद्यार्थीले टेन्सन गर्नु परेन, टेन्सन त मनोविज्ञान हुन्छ नै, म उहाँहरूको पक्षमा लड्छु र उहाँहरूको माग पुरा गर्ने कुरामा म लाग्छु भन्ने मलाई लाग्छ। हुन्छ, ठिक छ, आफ्नो तर्फबाट के पहल गर्न सक्नुहुन्छ सर यहाँले? मैले पहल गरिसकेँ, मैले मन्त्रीज्यूसँग कुरा गरेको छु, बसन्त नेवाङसँग, उहाँले ओके तर अपराधीलाई कारवाही गर्ने विद्यार्थीको समक्ष हामीले समाधान गर्नुपर्छ भन्नुभएको छ, अनि मैले सामान्य प्रधानमन्त्रीसँगलाई आग्रह गरेको छु, ओके भन्नुभएको छ, अनि मैले जानेमा अर्थ सचिवसँग मैले देवेन्द्र राज कार्कीजीसँग कुरा गरेको छु, उहाँ सचिवजीसँग, उहाँले पनि त्यो फाइल जानेमा ऊर्जा मन्त्रालय गएको छ, त्यहाँबाट आयो भने मैले क्याबिनेटमा लिन्छु भन्नुभएको छ, र म यो कुरा फेरि काठमाडौँ गएर म सामान्य प्रधानमन्त्री लगायतको मन्त्रीज्यू लगायतका सबैले आग्रह गर्छु, र कर्णालीको गरिब क्षेत्रमा बसेका गरिब जनताले चार 74-75 गरी 5,00,000 रुपियाँ तिरेर एकातिर टेन्सन हुनुपर्ने, अर्कातिर डिग्री पनि लिगल नपाउने, यो तत्त्वचार हो नि। यी गर्ने अपराधीहरू जो छन् उनीहरूलाई कानुनी कारवाही गर्नुपर्छ, र यी गरिबका छोराछोरीहरू जो इन्जिनियर बन्न चाहन्छ उसको भविष्य यो देशको सरकार मध्यवचन विश्वविद्यालयको पदाधिकारीहरूले पूर्ण रूपमा ग्यारेन्टी लिनुपर्छ भन्ने मेरो मान्यता हो। हुन्छ, यो जानकारीका लागि धन्यवाद, र यस विषयमा हामी सम्बन्धित निकायको जानकारी लिनेछौँ पक्कै पनि, र तपाईँलाई डक्टर साहब तपाईँलाई जानकारीका लागि धन्यवाद, र यति बेला हामीसँग विद्यार्थी पनि जोडिनु भएको छ। यति बेला हामी कोसिस गरिरहेका छौँ शिक्षा मन्त्री ज्यूसँग कुराकानी गर्ने, टेलिफोन सम्पर्क गर्ने, र यो अत्यन्त संवेदनशील विषय रहेको छ, विद्यार्थीहरूको भविष्य के हुने भन्ने किसिमको चिन्ता यति बेला विद्यार्थीहरूमा रहेको छ। यसरी इलिगल रूपमा कानुन विपरीत दर्ता नगरिकन खुलेआम व्यापार भइरहेको छ, र विद्यार्थीहरू त्यहाँ पढिरहेका जो विद्यार्थीहरू छन् उनीहरूको भविष्यमाथि खेलवाड भइरहेको समेत जानकारी प्राप्त भएको छ। एकजना विद्यार्थी हाम्रो प्रत्यक्ष लाइनमै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? हजुर, हामीले कोसिस गऱ्यौँ यति बेला शिक्षा मन्त्री ज्यूसँग पनि कुराकानी गर्ने, र सँगसँगै यहाँ प्राध्यापक डक्टरजीले पनि धेरै कुराहरू बताउनु भएको छ, डक्टर सिंहले पनि, र शिक्षा मन्त्रीसँग टेलिफोन सम्पर्क गर्ने कुरा प्रयास गरिरहँदा उहाँको सम्पर्क यति बेला हुन सकेको स्थिति छैन। यस विषयलाई हामी पक्कै पनि फलो गर्नेछौँ। तपाईँलाई सहभागिता र यो जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, यति बेला मध्यमाञ्चल हाइड्रो पावर विश्वविद्यालय जो 2073 सालमा त्यहाँ विद्यार्थी भर्नाका लागि अनाउन्स पनि गरियो, र अहिले विद्यार्थीहरू अध्ययनरत पनि छन्, र तर नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता नै नभइकन यति बेला चलिरहेको बारे जानकारी प्राप्त भएको छ। यसरी विद्यार्थीको भविष्यमाथि खुलेआम खेलवाड भइरहेको छ, बिना दर्ता
नेपाल इन्जिनियरिङ काउन्सिलबाट विनर दर्ता यसरी चलिरहेको जानकारी प्राप्त भएको छ। यद्यपि यसबारे पहल भइरहेको जानकारी प्राप्त भएको छ, तर हामीले कोसिस गरिरहेका थियौँ शिक्षा मन्त्रीसँग पनि कुराकानी गर्ने, तर उहाँसँग कुराकानी हुन सकिएन। यस विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। र दर्शकबिन कार्यक्रम कल 24 छौँ, आज विविध विषयहरू रहेका छन् र आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। घरेलु कामदारका रूपमा विदेश गएका नेपालीले दुःख पाउने गरेको समस्या धेरै आउने गरेको छ। नेपालमा रोजगारी नपाएपछि मानिस विदेश जाने गर्छन्, तर त्यही पीडालाई आफ्नो फाइदा बनाउन खोज्ने दलालहरू हाम्रो समाजमा प्रशस्तै भेटिन्छन्। एक महिलाको पीडामा हामी तपाईँहरू सामु यति बेला देखाइरहेका छौँ। घरेलु कामदारका रूपमा इन्डोनेसिया पुगेकी एक महिलाले यसरी आफ्नो पीडा पोखेका छन्। उनले त्यहाँ मोबाइल पनि चलाउन पाउँदैनन्। एकजना साथीको सहयोगमा उनले आफ्नो पीडा हामीसँग पुर्याउन सफल बनेका छन्। उनको यो आवाज एकपटक सुनौ। मलाई पठाउने मेन पावरको नाममा उठेनु, मलाई ल्याउने दाईको नाम कृष्ण रोकायो हो धनगढीको। म यहाँ साह्रै धोकामा छु, मैले भन्न लगाएको अफिसमा पनि अहिले त सात महिना भयो, म यहाँ 4 महिना म त्यहाँ आउँदाखेरि 4 महिना हुँदा नि मैले भनेको होइन, 8 महिना जति हुन लायो यस्तै गर्दैन मेन पाउनु भनेको मैले, मलाई यस्तो गर्छ मलाई उस्तो गर्छ भनेर वास्तै गर्दैन मेन पावरको मान्छेले पनि। मैले कति भने उसलाई, मलाई गाह्रो भएको छ, निकालमा सन्चो छैन, अभिमानी भएको छ, दबाई गर्न लान्न कुर्छ पिट्छ भन्द पनि सुनिरहेकै छैन। घरको मान्छेहरूले गइराख्दा पनि उसले वास्तै गरेको छैन। दर्शकहरू, एक नेपाली चेली जो यति बेला विदेशमा छिन्, ती नेपाली चेलीको पीडा र रोदन सहितको आवाज हामीले तपाईँहरूलाई सुनायौँ। अत्यन्त दुःखलाग्दो यो विषय, यसरी नेपाली चेलीहरू नेपालीहरू विदेशमा परेर अलपत्र आफ्नो आँसु बगाइरहनु परेको स्थिति छ। उहाँहरूको रोदन पीडा यति बेला उहाँहरूले सुनाइरहनु भएको छ। यसबारे हामी कुराकानी गर्छौँ पीडितका श्रीमान शिशिर हामीसँग जोडिनु भएको छ यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा। शिशिरजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। हजुर, अब हामीले यो विशेष गरी यो आवाज पनि सुनायौँ, उहाँको पीडा रोदन पनि हामीले यति बेला दर्शकहरूलाई देखायौँ, के भएको हो यसबारे तपाईँ अलिकति बताउनुहोस् न, वृष्टि उहाँको अवस्था के छ अहिले? उताको अवस्था भन्ने हो भने अहिले चाहिँ तपाईँको मोबाइल खोसेर राखेको छ, कन्ट्याक्ट भएको छैन है। हजुर, अनि ऊ चाहिँ एकदम यहाँबाट जाँदाखेरि अब 52 केजी गएको हो, अहिले तपाईँको लगभग 30-32 केजी भएको छ, कमजोर हुँदै आएको छ, काम गर्न नसक्ने अवस्था हुँदा पनि एकदम लतारेर जबरजस्ती काम गराइरहेको छ भन्ने कुरा गऱ्यो अस्ति मसँग एक दिन कुरा भयो है। हजुर, अनि त्यस्तो गरिरहेको छ। मैले यता मेन पावरबाट यो माउन्टेन ग्रुप भन्ने मेन पावरबाट मैले उहाँलाई पनि भनिरहेको हो, मोबाइल दिन भन्नुहोस्, कन्ट्याक्टमा रहन भन्नुहोस् होइन। अब उहाँले भन्नुभएको अब दसैँभन्दा पहिला जसरी भए पनि ल्याइदिन्छु भन्नुभएको, अब 1 महिनाभन्दा बढी भइसक्यो। म पनि उहाँ सिस्टर चाहिँ कहिले जानुभएको हो? यो पोहोर साल हो है, अहिले 1 वर्ष भयो, असोजको 18 गते गएको। ठिक छ सिस्टरजी, ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग भैरव इन्टरनेसनल सर्भिसेस सेन्टर जसले जुन कम्पनीले उहाँलाई त्यहाँ पठाएको हो त्यसका सञ्चालक हामीसँग जोडिनु भएको छ, दानबहादुर तामाङ। तामाङजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। हजुर, अब तपाईँहरूले पठाउनु भएको एक महिलाको अहिले त्यहाँ इन्डोनेसियामा बिजोग भएको अवस्था छ सर, यसबारे केही जानकारी पाउनु भएको छ यहाँले? इन्डोनेसियामा? हजुर, सुन्दै हुनुहुन्छ? जोर्डन, माफ गर्नु होला, जोर्डन। हजुर, के नाम हो?
हजुर, उहाँको श्रीमान पनि यति बेला हामीसँग जोडिनु भएको छ। सिसिलजी सुन्दै हुनुहुन्छ? ठिक छ, उहाँको अवस्था के हो यति बेला सबै कुराहरू बताउनु होला। हामीसँग प्रत्यक्ष लाइनमा हुनुहुन्छ भैरव इन्टरनेसनल सर्भिसेस सेन्टरका दानबहादुर तामाङ, हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा। सबै कुराहरू उहाँलाई बताउनु होला। हेलो हजुर, सर नमस्कार। नमस्कार नमस्कार, म बसन्त विश्वकर्मा कि मेरो नाम है। के नाम हजुर? बसन्त विश्वकर्मा, म गीता सुनारको श्रीमान हो है। ए हजुर हजुर। अनि अब के भन्छ, पोहोर अब गएको, अब 4 महिनादेखि बिरामी भएको हो, कमजोर हुँदै गएको। त्यतिखेर पनि अब मैले विभागबाट पनि अब कुरा गरेको, अब विभागमा गएर पनि रिपोर्ट गर्दाखेरि अब टिकट हाल्नुहोस् अनि ल्याउनुहोस् भन्ने कुरा गर्नुभयो। अब सुरुमा जाँदाखेरि 2.5-3 लाख रुपियाँ माग्नुभयो होइन, तर पनि अब मैले त्यो सकेन। अब अहिले विभागमा जाँदाखेरि टिकट हाल्ने कुरा गर्नुभयो र पनि अब त्यो माउन्टेन ग्रुप त अब चिन्नुहुन्छ गएर, हजुरले थाहै होला गएर होइन, माउन्टेनबाट अगाडि मान्छे लग्नु भएको होइन। हजुर अब यसो अब अहिले लगभग तपाईँको 6-7 महिना भइसक्यो, म यही अब उसलाई यता निकाल्ने कमजोर भइरहेको छ भनेर एकदम प्रोसेस गरिरहेको, अब हजुरहरूलाई अब के भन्छ गरिदिनुहोस् भनेर हात पाउ जोडेको, अब हजुरहरूले नै वास्ता गर्नु भएको छैन। म त अब हजुरहरूको त मेन पावर कहाँ छ मैले देखाए पनि छैन, मैले देखाएँ त अब यो वसुन्धाराको मेन माउन्टेन हो है। ए हजुर, अनि माउन्टेनबाट मैले गरेको हो। अब हजुरको त अब त्यो भैरव इन्टरनेसनल त अब हजुरको कहाँ छ त्यो त मलाई त अब थाहा छैन, तर पनि अब हजुरले अब कसरी हुन्छ त्यो निकालिदिनु पर्यो जसरी भए पनि। अब आउँदै हुनुहुन्छ, कहिले आउनुहुन्छ? आउँदै हुनुहुन्छ भन्नु होइन, यो चाहिँ यस्तो छ, यो कस्तो छ भने यो टिकट चाहिँ नपाएर हो होइन, किनभने जोर्डन र यता दुबई धनबहादुरजी वहाँ यति बेला पीडित जो महिला हुनुहुन्छ उहाँले के बताइरहनु भएको छ भने फोन पनि उहाँलाई चलाउन दिइएको अवस्था छैन, उहाँको स्वास्थ्य अवस्था बिग्रिएको छ। 52 केजी गएको मान्छे अहिले 32 केजी मात्रै हुनुहुन्छ, उहाँको स्वास्थ्य त्यसरी बिग्रिरहेको छ सर। तपाईँहरू भन्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, हामीले गरिरहेका छौँ भन्नुहुन्छ, के गरिरहनु भएको छ सर? उहाँले त मोबाइल समेत चलाउनु पाउनु भएको छैन। मोबाइलमा के भन्छ, मोबाइल दिएर कुरा गर्यो भने उता नेपालमा कुरा गर्छ, नेपालमा कुरा गर्यो भने सबैले एकैपल्ट रोक्नु होला धनबहादुर, एकैपल्ट रोक्नु होला। उहाँको पीडा कस्तो छ भन्ने विषयमा एकपल्ट तपाईँलाई प्रत्यक्ष रूपमा हामी सुनाउन चाहन्छौँ, यो सुन्नु होला। मलाई पठाउने मेन पावरको नाम माउन्टेन हो, मलाई ल्याउने दाईको नाम कृष्ण भकाई हो धनगढीको। दाई म यहाँ साह्रै धोकामा छु, मैले भन्न लगाएको अफिसमा पनि, अहिले त 7 महिना भयो, म यहाँ 4 महिना मात्रै आउँदाखेरि 4 महिना हुँदा नि मैले भनेको होइन, 8 महिना जति हुन लाग्यो, यस्तै गर्दैन मेन पावर भनेको मैले, मलाई यस्तो गर्छ मलाई उस्तो गर्छ भनेर वास्तै गर्दैन मेन पावरको मान्छेले पनि। धनबहादुरजी सुन्नुभयो? हजुर, तपाईँले सुन्नुभयो। खै तपाईँहरूलाई यो पीडाले छुँदै छुँदैन सर, उहाँलाई कुट्ने पिट्ने गरिएको छ, बिरामी हुँदाखेरि पनि उहाँलाई जबरजस्ती काममा लग्ने गरिएको छ, यो पीडा रोधनले तपाईँहरूलाई छुँदैन सर? यहाँ सुन्नुहोस्, उहाँको टिकट चाहिँ आजभोलि कन्फर्म चाहिँ भइसकेको छ, मलाई लाग्छ अर्को हप्तामा आइपुग्नुहुन्छ होइन। यो चाहिँ उहाँको चाहिँ सर, उहाँले सुन्नुहोला, कारणले गर्दाखेरि टिकट पाइएन सर। तपाईँ कसरी भन्नुहुन्छ त्यस्तो कुराहरू, कसरी भन्नुहुन्छ टिकट भयो भन्नुहुन्छ सर? टिकट मात्रै भएर हुन्छ सर? उहाँले कसैसँग बोल्न पनि पाउनु भएको छैन, आफ्नो मोबाइल समेत पाउनु भएको छैन, उहाँलाई स्वास्थ्यमा समस्या हुँदा पनि जबरजस्ती काम गराइएको छ, उहाँमाथि कुटपिट भएको छ, तपाईँ कसरी भन्नुहुन्छ सर? उहाँको टिकट भइसकेको छ, अर्को हप्ता आउनु सक्छ। यस्तो के भन्छ, चिन्ता नगर, मरिज भनेपछि म जसरी भए पनि तेरो लास्ट चाहिँ नेपाल पुऱ्याउने व्यवस्था गर्छु भन्ने जस्तो टर्चरहरू उताबाट उसको जो म्याडमहरू छ, काम गर्ने जो काम गराउने जो घरको मालिकनीहरू त्यस्तो कुराहरू उसले भनिरहेको छ। सुन्नुभयो सर?
दीपक सर सुन्दै हुनुहुन्छ, उहाँको बारेमा सुन्दै हुनुहुन्छ हैन, हामीले उहाँ पनि कुरा गरिराखेका छौँ। उहाँको टिकट चाहिँ नि सम्भवतः चाहिँ अब हिजो र आज चाहिँ लकडाउन हो त्यहाँ होइन, आइतबार चाहिँ भोलि आइतबार सम्भवतः उहाँको टिकट भोलि आइतबार चाहिँ नि कन्फर्म हुन्छ, यो आउने हप्ता उहाँ चाहिँ आइपुग्नुहुन्छ। धनबहादुर जी यसरी महिला बोल्ने कारणले हो अरू केही होइन, टिकट पा नपाएको कारणले हो होइन, उहाँ अफिसले चाहिँ नि एजेन्सीले सिझाइदिनु, उहाँ लिगल्ली जानुभएको हो होइन, उहाँ अफिसले चाहिँ उहाँको चाहिँ टिकट चाहिँ म्यानेज गरिराखेको छ होइन, उहाँको बारेमा सबै कुरो थाहा छ। उहाँको श्रीमान चाहिँ त्यहाँ माउन्टेनमा गएर पनि भिडियो चाहिँ गर्नुभएको पनि मलाई जानकारी छ होइन, के अरे खास गरेर म चाहिँ उहाँलाई चाहिँ जो गीता सुनार हुनुहुन्छ उहाँसँग चाहिँ कुरा चाहिँ उहाँको मेरो एजेन्सीले गरिराखेको छ होइन, एमबेसीले पनि चाहिँ यो लकडाउनको कारण फलोअप चाहिँ गरिराखेको छ, सृजन संस्था मेरो कुरा भएको एमबेसीमा होइन, त्यसले गर्दा हामीले चाहिँ फोकल पर्सन पनि हामीले चाहिँ हाम्रो चाहिँ एजेन्सीहरूको तर्फबाट उहाँ नेपालीहरूको लागि चाहिँ एपोइन्ट गरिसकेका छ होइन, अहिले चाहिँ सर तपाईँले उहाँको उद्धारका लागि को कोसँग कन्ट्याक्ट गर्नुभयो यो सबै कुराहरू क्लियर बताउनु होला, उहाँको उद्धार कहिले हुन्छ यो पनि बताउनु होला, किनभने यो परिवार एकदमै पीडामा छ, उहाँ स्वयं महिला पीडित हुनुहुन्छ, मोबाइल समेत पाउनु भएको छैन, उहाँको स्वास्थ्य अवस्था मैले जानकारी गराए 52 केजी गएको मान्छे अहिले 32 केजीको अवस्थामा हुन्छ, मागेको थियौँ होइन, भोलि सम्भव चाहिँ यो हप्ताको लागि टिकट यदि सिट पायो भने यसै हप्ता आउनुहुन्छ, सिट पाएन भने मात्रै अर्को हप्ता, नभए सिट पाउनुभयो भने यसो हप्ता, किनभने उहाँको चाहिँ टिकटको लागि चाहिँ यो चाहिँ नि यो सम्भव एयर अरबियाहरू चाहिँ नि भोलि आजदेखि चल्दैछ होइन, त्यसले गर्दा सिटको समस्या अरू केही पनि होइन। अब तपाईँको अफिस पनि कहाँ छ भन्ने कुरा उहाँको श्रीमानले पनि देख्नु भएको छैन, कहाँ छ सर तपाईँको अफिस, उहाँलाई कसरी तपाईँलाई कसरी भेटाउने, खास गरेर चाहिँ नि के अरे वसुन्धाराबाट जानुभएको हो है हजुर, वसुन्धाराको अफिसबाट जानुभएको हो, मेरो अफिस चाहिँ सिनामङ्गल हो होइन हजुर, उहाँ चाहिँ के अरे यो हप्ता टिकट पायो भने यसै हप्ता मलाई लाग्छ सोमबार कन्फर्म हुन्छ या भोलि आइतबार हो होइन, भोलि आइतबार त्यहाँ लकडाउन भएन भने उहाँहरूले मलाई टिकट हामीलाई चाहिँ पठाइदिनुहुन्छ कि उहाँको एजेन्सीले, उहाँको जीव ज्यानको ट्राई गरेको हो तर लकडाउनको कारण सर उहाँको जीव ज्यानको सुरक्षाको लागि त्यहाँको कन्सल्टेन्टसँग अथवा अन्य सम्बन्धित निकायसँग कुराकानी गर्नु भएको छ, कम्पनीहरूसँग कुराकानी गर्नु भएको छ, एकैछिन हामीलाई उहाँको श्रीमान केही बताउन चाहनुहुन्छ बताउनु होला, मैले त यो कुरा त तपाईँको लगभग चैतको 9-10 गतेदेखि बन्द हुने थियो, 6-4 गते म तपाईँको वैदेशिक रोजगारमा गएको थिएँ, त्यतिखेर नै के भन्छ जसरी भए पनि अब एक हप्तामा हामी ल्याइदिन्छौँ भन्ने कुरा पनि गरेँ, अझ टिकट पनि हालिदिन्छौँ भन्ने कुराहरू पनि उताबाट गरियो होइन हजुर हजुर, अनि गरिसकेपछि अब हुन्छ त भनेर म ढुक्क भयो, त्यसपछि लकडाउन भयो अरे, अब लकडाउन हुँदा पनि अब लकडाउन भयो, अब उसले उहाँ काम गर्न सक्ने अवस्था छैन, उसको स्वास्थ्य अब ठिक छैन, उहाँको अफिस जो छ उहाँको त्यो एमबिसी छ त्यहाँ लगेर रेस्ट गराए पनि हुन्छ होइन, त्यहाँ लगेर के भन्छ त्यहाँ लगेर बसालिदिनुहोस्, काम किन गर्न सक्दैन त उसले गर्न सक्दैन, उसले त के भन्छ जब शरीर छ तब काम गर्ने हो, जब शरीरै सक्दैन त काम कहाँबाट गर्ने, त्यसलाई लगेर उहाँ के भन्छ अफिसमा राख्नुहुन्छ, त्यो कुरा पनि सुनाउनु भएको होइन कि, यो चाहिँ किनभने लकडाउनको कारणले हो, किनभने दुबई र यताको टिकट चाहिँ नि पाइयो होइन, तर जोर्डन र सर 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 टिकट टिकट पर्खन पर्खनजेल भन्दा पनि उहाँको उद्धार कसरी गर्ने भन्नेतर्फ तपाईँको ध्यान आकर्षण हुनुपर्छ सर, सरकारवालासँग कुरा गर्ने हो कि नेपाल सरकारको तर्फबाट कुरा गराउने हो कि त्यहाँको गभर्नमेन्टसँग कुरा गर्ने हो कि सर, अनि उहाँलाई त्यहाँ त्यहाँ त्यस्तो अवस्थामा किन राखिएको छ, राखिएको सर यस्तो अवस्थामा उहाँलाई किन राखिएको छ, खै तपाईँहरूले भन्नुहुन्छ त्यो पहल गरिरहेका छौँ त्यहाँ सम्पर्क गरिएको छ भन्नुहुन्छ, तर उहाँको अवस्था जस्ताको त्यस्तै छ सर अहिले, होइन उहाँको तलब जति छ पाउनुपर्ने पाउनुहुन्छ होइन हजुर, त्यसपछि उहाँ चाहिँ आउनुहुन्छ है, किनभने यो चाहिँ इजिप्ट काइरो नेपाल एम्बेसीले स्वयं चाहिँ सर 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 ल्याइदिन्छु भन्ने कुराहरू चाहिँ जान नसक्ने हुँदाखेरि माउन्टेनमा गएको थिएर गर्नुभयो होइन, त्यस्तो कमजोर हुँदाखेरि गरेको काम होइन, त्यस्तो कमजोर हुँदाखेरि गरेको त्यो मेहनतको पैसाको पनि के भन्छ त्यही पैसाले आउने हो, हामीबाट कुनै पनि अरू हुन सक्दैन, ठिक छ धनबहादुर जी सुन्दै हुनुहुन्छ,
उहाँलाई यति बेला तपाईँहरूको टिकट फिक्स नहुन्जेलसम्म तपाईँहरूले उद्धार कहिले गर्ने भन्ने फिक्स नहुन्जेलसम्म उहाँलाई सुरक्षित स्थानमा सार्न त सकिन्छ होला नि. अहिले त्यहाँ आफै असुरक्षित महसुस गरिरहनु भएको छ, उहाँमाथि कुटपिट भइरहेको छ, उहाँको स्वास्थ्य अवस्था बिग्रिरहेको छ सर भनिरहनु भएको छ. उहाँको आवाज सुनायौँ हामीले तपाईँलाई, उहाँले भनिरहनु भएको छ छैन म काम गर्न सक्दैन भनेर भन्दा पनि आएर जबरजस्ती लतारेर होइन त्यो हान्दै लग्दै गरेको भन्ने कुरा अस्ति भर्खरै एक दिन मोबाइल दिएको थियो मैले यता माउन्टेनमा एकदम धेरै मैले भने बिन्ती बिसाएपछि उहाँले भन्नुभयो एक दिन मोबाइल चाहिँ दियो त्यो दिन कुरा भएको यस्तो यस्तो भएको छ अब एकै दिनको लागि मात्र मोबाइल दिएको एक घन्टाको लागि अब एक दिनपछि लगिहाल्छ भनेपछि त्यसपछि कुरा भएको छैन हाम्रो. ठिक छ, अब उहाँलाई सुरक्षित स्थानमा सार्न सकिन्छ वा सकिन्न, उहाँ आफूले असुरक्षित महसुस गरिरहनु भएको छ यति बेला सुन्नुभयो नि तपाईँले अडियो सुन्नुभयो. सकिन्छ सकिन्छ सकिन्छ, त्यो आज त लकडाउन छ त्यहाँ है हजुर, हामी भोलि कुरा गर्छौँ है सम्भवतः हामी चाहिँ यही हप्ता चाहिँ झिकाउने कुरा छ. खास टिकट नपाएर हो कि उहाँको अरू केही होइन टिकट नपाएर. सर त्यहाँको दूतावाससँग तपाईँले कन्ट्याक्ट गर्नु भएको छ? होइन गरिरहेको छ, हामी कुरा भइराखेको छ एमबिसीसँग कुरा भइरहेको छ. अहिलेसम्म सुरक्षित स्थानमा किन सार्न सक्नु भएन त सर? त्यहाँ चाहिँ दूतावास छैन होइन, इजिप्ट नै हो होइन, अन्य सरकारवाला निकायसँग कुराकानी गर्नुभएको छ? कुरा गरिरहेको छ. किन सार्न सक्नु भएन त अहिलेसम्म? होइन नेपाल आउने भइसकेपछि त्यहाँ पनि अब कोरोनाको समस्या त्यहाँ पनि छ होइन, अफिसमा ल्याएर राख्ने समस्या त्यहाँ पनि हुन्छ होइन. ठिक छ, पहिले त उहाँको ज्यानको सुरक्षा गर्नु पर्यो नि सर. पहिला ज्यान नै नरह्यो भने तपाईँ कोरोनाको पछि किन लाग्नुहुन्छ? उहाँको ज्यान नै असुरक्षित छ भने तपाईँलाई कोरोनाको टेन्सन केही छैन होइन. म फेरि कुरा गर्छु आज होइन, र सम्भवतः भोलि चाहिँ नै टिकट तपाईँले चाहिँ नै पर्सिसम्ममा टिकट पाउनुहुन्छ. ठिक छ, ठिक छ, आज कुरा गर्नुहोस्, समस्या हो कि आज कुरा गरिहाल्नुहोस् र भोलिका दिनमा केही न केही भए पनि उहाँको उद्धार चाहिँ होस् हामी यही चाहन्छौँ. केही सुखद समाचार हामीले सुन्न पाऊँ. तपाईँ आज तत्कालै पहल गरिहाल्नुहोस्, हाम्रो पनि यो तपाईँलाई आग्रह छ, गरिहाल्नुहोस्. हामी यस विषयमा पक्कै पनि फलो गर्नेछौँ. हस् धन्यवाद यो जानकारीका लागि. शिशिरजी सुन्दै हुनुहुन्छ? शिशिरजी सुन्दै हुनुहुन्छ? उहाँका श्रीमान यति बेला हाम्रो टेलिफोन सम्पर्कमै हुनुहुन्छ. शिशिरजी सुन्दै हुनुहुन्छ? दर्शकहरू यति बेला हामीले कुराकानी गऱ्यौँ विशेष गरी जोर्डनबाट प्राप्त भएको भिडियो, एक महिला नेपाली चेलीको पीडा सहितको भिडियो, उहाँको दुःख पाएको भिडियो, उहाँको रोदन हामीले दर्शक महानुभावहरूलाई सुनायौँ. र यसरी नेपाली चेलीहरू अहिले थुप्रै अलपत्र परेको स्थिति छ, उहाँहरूलाई उद्धार गर्नका लागि पहल समेत भएको छैन. यसरी विभिन्न कम्पनीहरू मार्फत मेन पावर मार्फत गएका नेपाली चेलीहरू मात्र होइन थुप्रै नेपालीहरू यति बेला अलपत्र परेको स्थिति छ, जसलाई अहिले विभिन्न किसिमका समस्याहरू हुने गरेको छ. र सँगसँगै ती समस्या उद्धार गर्नका लागि भने अहिले मेन पावर कम्पनीहरूले विभिन्न किसिमका आनाकानीहरू गरिरहेको अवस्था छ. उहाँको विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ. यद्यपि यति बेला हामीलाई भैरव इन्टरनेसनल सर्भिसेस सेन्टरका दानबहादुर तामाङले भने उहाँको विषयमा उद्धार गर्ने कोसिस प्रयत्न भइरहेको बारे जानकारी दिनुभएको छ. र आजलाई अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु. दर्शकहरू, नेपालमा पछिल्लो समय बन्दै आएका क्रसर उद्योग सञ्चालनले प्राकृतिक सम्पदाहरूको तीव्र दोहन गरिरहेका छन्. यही विषय कल 24 असोज 21 गते ललितपुरको गोदावरी नगरपालिका 6 दम्सीडोलमा क्रसर उद्योगले आतंक मचाएको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ. त्यसको निरन्तर फलोअपमा हामी छौँ. अनुगमन समेत भएपछि हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ. त्यहाँका स्थानीयले जनप्रतिनिधिलाई धम्क्याउने गरेको थप गुनासो हामीसँग गरेका छन्। कल 24 को टिमसँग स्थानीयले गरेको गुनासो सहितको यो फलोअप रिपोर्ट हेर्नुहोस्। आदरणीय श्रोताबिन, तपाईँ देखिरहनु भएको छ यो दृश्य, हामीले असोज 21 गते यहाँका स्थानीयहरूले नदी दोहन भइरहेको छ, प्राकृतिक सम्पदाको दोहन भइरहेको हामीलाई खबर पठाएपछि यो विषयमा हामीले समाचार सम्प्रेषण गरेका थियौँ. आज हामी त्यही ठाउँमा छु जहाँ हामीले त्यो तपाईँलाई देखाइरहेको भिडियो थियो, त्यही ठाउँमा हामी प्रत्यक्ष पुगेर यहाँको रिपोर्टिङ गरिरहेका छौँ. यहाँ तपाईँ देखिरहनु भएको छ यो सामुदायिक वन हो. यो सामुदायिक वन चारैतिर्फ पहिरो नै पहिरो छ र कसर उद्योग चलिरहेको छ. टिप्परहरूले ढुङ्गा लोड गरिरहेका छन्, छारो नै छारो उडाएको छ, बस्ती नै पुरै जोखिममा छ. र तपाईँ यहाँ देखिरहनु भएको यो कसर उद्योग पनि चलिरहेको नै छ.
वर्षामा मात्र होइन अचेल हिउँदमै पनि पहिरोको जोखिम बढेको छ। प्राकृतिक विपत्तिहरूले ठूलो जनधनको क्षति गर्ने गरेको छ। किन बढ्दैछ त प्राकृतिक विपत्ति? हामी खोतल्ने प्रयासमा छौँ। संस्कृति हेर्दा नदीजन्य पदार्थको तीव्र दोहन र वन विनाश पनि कारण हो। हामीलाई सर्वसाधारणले ललितपुरको गोदावरी नगरपालिकाभित्र अवैध नदी दोहन गरेको गुनासो राखे। त्यसको निरन्तर फलो पछि जिल्ला समन्वय समिति ललितपुरले अनुगमन गरेको छ। अनुगमनका क्रममा दुईजना पक्राउ पनि परेका छन्। संघीय राजधानी काठमाडौँ नजिकै ललितपुरको गोदावरी नगरपालिका क्षेत्रभित्र भएको प्राकृतिक सम्पत्तिको दोहनको विषय उठाएका थियौँ। गोदावरी छका वडा अध्यक्ष विष्णुमान महर्जनकै सगरमाथा र मनोकामना ढुङ्गा तथा रोडा उद्योगको स्काभेटरले धमाधम जुरे डाँडा भत्काएको स्थानीयहरूको गुनासो छ। तर महर्जनको प्रत्यक्ष संलग्नता नदेखिएको जनप्रतिनिधिहरूले दावी गर्छन्। स्थानीयले भने जनप्रतिनिधिबाटै धम्की खेप्नु परेको गुनासो गर्ने गरेका छन्। यो गुनासो सुनौ। दर्शकबिन, यो ठाउँ त्यही ठाउँ हो। त्यही ठाउँमा गएर जुन यहाँको प्राकृतिक दोहन भएको छ, प्राकृतिक दोहनले पुरै बस्ती नै जोखिममा पारेको छ। तर यहाँका कसर उद्योगहरू भन्नुहुन्छ र यो ठाउँलाई हामीले किनिसकेका छौँ, यो किनेर मुआवजा दिएर नै यो ठाउँमा हामीले कसर उद्योग चलाएका हौँ भन्दै उल्टै दादागिरी शैली देखाइराख्नु भएको छ। तपाईँको अब पहिलाको मापदण्ड त हो, पहिला त मापदण्ड हो नि। जस्तै एउटा अहिले चाहिँ तपाईँको पहिला 5 फिट 2 इन्चमा नेपाल आर्मीमा भर्ती लिन्थ्यो नि, अहिले 6 इन्ची चाहिन्छ कि। अब मापदण्ड त्यति बेला त्यही त पहिलाको मापदण्ड अनुसार भयो, अहिलेको मापदण्ड पुग्दैन होला। जङ्गल त यो प्राइभेट, यो यता सुन्नुहोस् प्राइभेट जमिन हो यो, यतापट्टि त चले छैन नि त, बन्द छ। त्यो त मलाई थाहा होइन, म आज मात्रै आएँ, यतापट्टिको मलाई थाहा होइन। यतातिरबाट चलेकै छैन नि, कहाँ चला। जङ्गल फडानी गर्न त पाइँदैन, तर यतापट्टि चाहिँ चलेको मलाई थाहा छैन कि, यो सम्बन्धी मलाई थाहा छैन। तपाईँ पहिला चलेको थियो है, अनि बन्द भयो, पहिले फेरि बन्द भएको थियो, अहिले फेरि चलाएको नि अस्तिदेखि आएर। समस्या त अब त्यहाँ घर लगाएको छ, हाम्रो घर ढल्या छ, यहाँ खोइ क्षति नै तिरेको छैन, हाम्रो बारी नै लग्यो नि, खोइ अहिलेसम्म बनाएर दिएको छैन। धेरै असर छ नि सर, अब बिहान अब बेलुकै होस् बिहानै होस् धेरै बच्चाहरू छ, पढ्नुपर्छ होइन, यो पढ्नुसम्म पाउँदैन, लुगाहरू अब सुकायो सब छारै छार, बरु त्यत्तिकै फोहोरैला हुन्छ, त्यो सुका लागेको लुगा कामै छैन यहाँ है। धेरै समय छ सर, अब खाना बस्न सब मेरो त यहाँ कर्चर चरा घरै हल्लिन्छ, थरथर हल्लियो मेरो झन्डै यहाँ 100 मिटर जतिको, 100 मिटर होइन मेरो त 100 फिट जतिको मात्रै घर छ, यहाँ केही ऊ पनि छैन। खोलामा ग्राइभेल नराख्दाखेरि तिमीहरूको बाउ आयो भने 1 बोटको 2 बोट दिन्छु भनेर मलाई भनेको थियो है, अनि अहिलेसम्म मलाई केही ऊ क्षति नि गरेको छैन सहरले। त्यो त्यो भन्ने मान्छे नि को भन्ने, यहाँ गणेश दाई नाइके दाई नै हो है, जिम्मा लिने मान्छे हो, मलाई अहिलेसम्म क्षति पनि एउटै पाएको छैन। मेरो ऊ त्यो घर पनि लान लाग्यो, उहाँ वाललाइरहेको छ ऊ, यो खोला आएपछि मैले त्यस्तो भएर नि मलाई केही ऊ नि गरेन, सहयोग भने मलाई केही पाएको छैन। क्रसर उद्योगले गर्दा त हामीलाई डाइरेक्ट र इन्डाइरेक्टली असर गरिरहेको छ। जस्तै हामीबाट क्रसर ढुङ्गा पेल्ने क्रसरहरू ढुङ्गा पेल्छ, गिटी पेल्छ होइन, प्रत्यक्ष रूपमा त त्यस्तो धुलो उडिरहेछ हाम्रो कपडादेखि लिएर सागपातदेखि लिएर हामीले दैनिक उपभोग गर्ने खाद्यान्नदेखि लिएर सबैमा इफेक्ट पारेको छ। गोदावरी नगरपालिकामा दर्ता नै नभएका क्रसर उद्योगले आतंक मच्चाएको स्थानीयहरूले हामीलाई थप बताएका छन्। ढुङ्गा गिट्टी उत्खननले बस्ती नै जोखिममा पारेर सिङ्गो डाँडा नै भत्काएर मरुभूमि बनाएको छ, जसले खोला पुरिँदै गएर बस्ती नै जोखिममा परेको छ। यो हेर्नुहोस्, नगरपालिकामा दर्ता भएका 58 क्रसर उद्योगमध्ये 31 उद्योग सञ्चालनमा रहेका छन्, जसमध्ये केहीले मापदण्डको पालना गर्न ध्यान नै दिएका छैनन्। डाँडा भत्काएर नदी छेउमा थुपारिएका गिट्टी बालुवाका कारण खोला क्षेत्रको 100 बिघा जमिन पुरिँदै गएको छ। पानी परेका बेला खोला छेउमा थुपारेका गिट्टी बालुवा बगर खोलाले कटान गरिरहेको छ। सरकारले तोकेको मापदण्ड बिनै कसर उद्योग धमाधम चलिरहेका छन्। कसर उद्योगले
धुमाधम काम गरिरहेका छन्। तर यो कसर उद्योगहरूलाई सोद्धा यो विषयमा बोल्न चाहनुहुन्न र यो कसरहरू मापदण्ड विपरीत चलेका छन् भन्ने उहाँ पनि स्वीकार हुन्छ। तर सरकारले यो विषयमा, यो स्थानीय सरकारले यो विषयमा कुनै पनि चासो दिएको छैन र स्थानीयहरू भन्छन् यो कसर उद्योगका गर्दा हाम्रो उठीवास भयो, हाम्रो निन भोक हरायो भनेर उहाँले चिन्ता व्यक्त गरिरहनु भएको छ। तर यहाँका स्थानीय तहहरूले, यहाँका जनप्रतिनिधिहरूले, यहाँका जनताले भोट दिएर पठाएका जनप्रतिनिधिहरूले सुनाइ गरिरहेका छैन। क्यामेरामा ध्रुव लामी छानेका छ, टिभी जर्नलिस्ट गोविन्द कुँवर, काठमाडौँ। दर्शकहरू, कतै दूर दराजको विषय होइन, यो काठमाडौँ उपत्यकाभित्रै यसरी प्राकृतिक सम्पत्तिको दोहन भइरहेको छ, जहाँ स्थानीयहरू बताइरहेका छन् कि त्यसकारण हाम्रो स्वास्थ्यमा गम्भीर खेलवाड भइरहेको छ, हाम्रो चयन नै हराएको छ, बालबच्चाले पढ्न पाउने वातावरण छैन, त्यहाँ त्यस किसिमको प्रदूषण समेत यति बेला भइरहेको स्थिति छ र सँगसँगै वन समेत मासिएको अवस्था छ। यसबारे हामीलाई यहाँ गुनासो आइसके पछाडि निरन्तर यो विषयको फलोअपमा हामी रहेका छौँ। विशेष गरी यसरी प्राकृतिक सम्पत्तिको दोहन गर्ने काम भइरहेको छ, क्रसर उद्योगहरू सरकारले बनाएको मापदण्ड विपरीत चलिरहेका छन् र हामीले यो विषय उठान गरिसके पछाडि त्यहाँ अनुगमन समेत गरिएको छ, हामीले नगरपालिका र स्थानीय प्रशासनलाई दबाव दिए पछाडि त्यहाँ अनुगमन समेत गरिएको छ र दुईजना व्यक्तिहरू नियन्त्रणमा समेत आएको जानकारी प्राप्त भएको छ। यद्यपि यसबारे विस्तृत रूपमा बुझ्ने कोसिस हाम्रो जारी छ, यति बेला हामी कोसिस गरिरहेका छौँ गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्सनसँग टेलिफोन सम्पर्क गर्ने, यद्यपि उहाँसँगको सम्पर्क यति बेला हुन सकिरहेको छैन। हामी कोसिस गरिरहेका छौँ त्यहाँ हामीले यो विषय उठान गरिसके पछाडि अनुगमन समेत गरिएको छ र यो अनुगमन गरिसके पछाडि दुईजना व्यक्तिहरू प्रहरीको नियन्त्रणमा आएको समेत जानकारी प्राप्त भएको छ। यसरी स्थानीयहरूले मापदण्ड विपरीत त्यहाँ क्रसर उद्योगहरू धमाधम चलिरहेको छ, त्यो पनि जनप्रतिनिधिकै संलग्नतामा चलिरहेको बारे हामीलाई जानकारी गराइसके पछाडि हामी निरन्तर रूपमा यसको फलोअपमा लागिरहेका छौँ र स्थानीय प्रशासन र स्थानीय सरकारलाई दबाव समेत दिइरहेका छौँ र स्थानीयको यो समस्या समाधानका लागि कोसिस गरिरहेका छौँ। त्यहाँ सञ्चालित क्रसर उद्योगले यति बेला त्यहाँको बस्ती जोखिममा परेको छ र कति बेला आफ्नो घर भाँसिने हो, पहिरोले बगाउने हो भन्ने किसिमको चिन्ता समेत यति बेला स्थानीयको रहेको अवस्था छ। यति बेला हामीसँग जोडिनु भएको छ गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन, प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब हामीले विशेष गरी यस विषयलाई उजागर गरिसके पछाडि स्थानीयको व्यापक रूपमा गुनासो आइसके पछाडि अहिले तपाईँहरूले त्यहाँ अनुगमन समेत गर्नुभएको जानकारी प्राप्त भएको छ, अनुगमनमा को को समावेश हुनुहुन्थ्यो, कस कसको टोलीमा अनुगमन गरियो, के पाउनुभयो सर यहाँहरूले? यसमा विशेष र म तपाईँको यो 24 विशेष धन्यवाद दिन चाहन्छु हजुर। तपाईँहरूको मिडिया मार्फत जुन त्यहाँको चाहिँ खानीमा भएका जुन चाहिँ वन अतिक्रमण नदीको दोहनको कुरा चाहिँ तपाईँले चाहिँ जुन न्युजमा दिइसकेपछि अब हामीले त्यसको बारेमा पहिलो कुरा हामीले चाहिँ त्यहाँ स्ट्रिङ अपरेसनै गऱ्यौँ हामीले, त्यो होइन हजुर, नगरपालिका, जिल्ला प्रशासन कार्यालय र नेपाल प्रहरी को टिम सहित हामी स्ट्रिङ अपरेसन गरिसकेपछि त्यहाँ हामीले तिनजनालाई पक्राउ पनि गऱ्यौँ र अहिले उहाँलाई वन मुद्दा अन्तर्गत अहिले चाहिँ कानुनी प्रोसेसमा अगाडि रहेको छ भने त्यसको भोलिपल्ट मात्रै हामीले अनुगमन गऱ्यौँ। त्यसपछि जिल्ला प्रशासन, यो मानव प्रविधि चापागाउँ परिषद अनि वन लगायत सबै टिम लगायत हामी चाहिँ त्यसको भोलिपल्ट हामी चाहिँ अनुगमन गऱ्यौँ। मेयर साहब, जस्तो अब यो विषयलाई लिएर जनप्रतिनिधिहरूको पनि संलग्नतामा त्यहाँ धमाधम प्राकृतिक दोहन भइरहेको जानकारी हामीले तपाईँलाई पनि गराएका थियौँ र स्थानीयले पनि यसबारे गुनासो गरेका थिए, तपाईँहरूको अनुगमन मार्फत केही त्यस्तो किसिमको छानबिन भयो यसमा जनप्रतिनिधिहरूको चाहिँ कुनै पनि संलग्नता मैले देखेको छैन हजुर, र त्यो छैन पनि। अहिले जुन चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ दमसिदल सामुदायिक वनमा जुन चाहिँ त्यहाँको ढुङ्गा अब यो वडा नम्बर 7 जो अध्यक्ष हुनुहुन्छ विष्णुमान महर्जन, उहाँकै संलग्नतामा भएको भन्ने किसिमको स्थानीयको आरोप रहँदै आएको थियो, यसबारे केही पत्ता लाग्यो सर? होइन, त्यसमा चाहिँ त्यस्तो सत्यता अहिलेसम्म केही पाएको छैन हजुर, तर त्यहाँ चाहिँ जुन चाहिँ हामीले मान्छे पक्राउ गऱ्यौँ त्यसमा चाहिँ उहाँको मान्छे कोही परेको जस्तो मलाई लाग्दैन र उहाँको चाहिँ त्यहाँ संलग्न देखेको छैन। किनभने सर कतिजना पक्राउ परेका छन्? तिनजना पक्राउ परेका छन्। अब यहाँहरूको अनुगमन अनुसार अब यो गलत रूपमा नै सञ्चालन भइरहेको रहेछ भन्ने ठहर हो के हो?
तपाईहरुको अनुगमनले यही नै डिस्कसन गरेको जुन चाहिँ त्यहाँ अहिले ढुङ्गा उत्खनन भएको ठाउँ त त्यहाँ चाहिँ तपाईको सामुदायिक भवनमै परेको रहेछ हैन हजुर त्यो गलती भएको रहेछ तर कुनै चाहिँ खानेहरु चाहिँ लीगल पनि छन् त्यहाँ तर लीगल पार्ट चाहिँ अलगै भयो तर इलीगल पार्ट जसले गर्छ त्यसलाई चाहिँ हामी कानुन कारवाही गर्छ त्यहाँ बस्ने पनि जोखिममा परेको छ सर जसका कारणले अब स्थानीयले विशेष गरी जनप्रतिनिधिलाई पनि गुनासो गर्दाखेरि यस विषयमा जनप्रतिनिधिले स्वयं धम्क्याउने किसिमको गुनासो पनि यति बेला गरेका छन् आज भर्खरै हामीले त्यहाँ स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ त्यहाँ पुगेका थियौँ हाम्रो टिम त्यहाँ पुगेको थियो र स्थानीयले बताएअनुसार जनप्रतिनिधिहरू नै त्यहाँ स्थानीयलाई धम्काउने किसिमको गरिरहेका छन् भन्ने पनि उहाँहरूको गुनासो रहेको छ यसबारे केही गुनासो होइन होइन त्यस्तो चाहिँ कसैले त्यस्तो चाहिँ धम्की दिन्छ अथवा चाहिँ कुनै चाहिँ अथवा कानुन विपरीत काम गर्छ भने तुरुन्तै नगरपालिकामा सम्पर्क गर्नलाई म अनुरोध गर्छु तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु र त्यस्ता कुनै इलिगल काम कसैले गरेको छ भने त्यसलाई हामी कानुन कारवाही गर्छौँ र धम्की कसैले दिन्छ भने त्यसलाई पनि हामी कानुन कारवाही मेरो साथ तपाईँको सार्वजनिक नम्बर छ कुनै यसरी अब यदि स्थानीयहरू यसरी धम्कीमा परिरहेका छन् भने उहाँहरूले सम्पर्क गर्नका लागि केही दिन सक्नुहुन्छ यसमा एक निश्चित रूपमा मेरो टेलिफोन नम्बर 98512060 जहिले पनि खुल्ला हुनेछ र कसैलाई कुनै समस्या परेकोमा तुरुन्तै यो नम्बरमा सम्पर्क गर्नलाई पनि अनुरोध गर्छ ठिक छ अब यो विशेष गरी तपाईँहरूको फर्दर प्रोसेस चाहिँ के हुन्छ सर अब तपाईँहरूले मुद्दा पनि चलाएका छौँ भनेर भन्नुभएको छ अन्य थुप्रै त्यहाँ धमाधम क्रसर चलिरहेको भन्ने जानकारी आइरहँदा तपाईँहरूले सबै अनुगमन गर्नुभएको हो कि अथवा केही निश्चित ठाउँहरू अझै पनि अनुगमन गर्नु भएको छ निश्चित ठाउँमा चाहिँ हामीले 4-5 ठाउँमा हामीले अनुगमन गर्यो अरू पनि अनुगमन गर्ने बाँकी छन् हाम्रो देवीचोरको 7 र 8 नम्बर वडामा पनि त्यो अनुगमन गर्नुपर्ने बाँकी हामी भोलि त्यसको चाहिँ एउटा बैठक बस्दैछौँ नगरपालिकाको संयोजकतामा एउटा चाहिँ बैठक बस्छ त्यो बैठकले केही चाहिँ निर्णय गर्छ ठिक छ मेरो साहब जसले गलत गरिरहेका छन् ती व्यक्तिहरू कानुनी दायरामा पक्कै पनि आउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ यहाँको अग्रसरता यहाँको सक्रियता त्यसमा रहनेछ भन्ने कुरामा विश्वस्त छौँ र हामी निरन्तर रूपमा यो विषयलाई फलो गर्नेछौँ जबसम्म स्थानीयले गुनासो गर्न छोड्दैनन् स्थानीयको समस्या समाधान हुँदैन यसरी प्राकृतिक सम्पत्तिमाथि दोहन हुन जबसम्म छोडिँदैन तबसम्म हामी यसलाई निरन्तर रूपमा फलो गर्नेछौँ यो समय जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँको News24 मार्फत जुन चाहिँ हाम्रो नगरपालिका अन्तर्गत रहेका जुन चाहिँ प्राकृतिक सम्पदामाथि दोहन हुने काम तपाईँ भएको कुरा तपाईँले जानकारी गराउनु त्यसको लगत्तै हामीले त्यसको कार्यान्वयन गरेका छौँ त्यसको लागि यस्तो चाहिँ तपाईँको मिडिया मार्फत जुन चाहिँ सचेतना कार्यक्रम अथवा चाहिँ नागरिकलाई एउटा चाहिँ सूचना मार्फत जुन चाहिँ यस्तो हस् थ्याङ्क यू सो मच फर युर टाइम दर्शकबिन उहाँ हुनुहुन्थ्यो यति बेला मेयर साफ गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यदि स्थानीयमाथि कुनै त्यस्तो किसिमको जनप्रतिनिधिहरूबाटै धम्की आएको छ भने तत्काल आफूलाई खबर गर्न समेत उहाँले आग्रह गर्नुभएको छ र जसका लागि उहाँको नम्बर रहेको छ 9851260016 9851260016 यो स्थानीयहरूका लागि यो नम्बर जानकारी गराएका छौँ र उहाँले उपलब्ध गराउनु भएको छ यदि त्यस किसिमको धम्कीमा पर्नु भएको छ भने तपाईँले तपाईँमाथि धम्की आइरहेको छ भने तपाईँले जानकारी गराउन सक्नुहुन्छ मेयर साफलाई भन्ने किसिमको आग्रह गर्नुभएको छ यद्यपि यस विषयमा आज बिहान मात्रै हामीले स्थलगत रूपमा रिपोर्टिङ गरेका हौँ र त्यहाँ स्थानीयले समस्या जिउका त्यौँ रहेको बताउनु भएको छ र थप धम्की यति बेला जनप्रतिनिधिहरूबाटै आइरहेको समेत उहाँले बताउनु भएको छ यस विषयमा पक्कै पनि हामी निरन्तर रूपमा फलो गरि नै रहेका छौँ र गर्ने नै छौँ आगामी कार्यक्रममा पनि र यति बेला कोही सर्वसाधारण हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ सर म अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 हजुर सन्धिखर्क नगरपालिका वडा नम्बर 8 यहाँको शुभनाम वडा नम्बर 7 सर 7 कहाँबाट भन्नुभयो ठेगाना कहाँ भन्नुभयो स्पष्ट भन्नु होला अर्घाखाँचीको सन्धिखर्क सर म अर्घाँचीको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 हजुर यहाँको शुभनाम के समस्या पर्नु वडा नम्बर 8 यहाँको शुभनाम वडा नम्बर 7 सर 7 समस्या बताउनु होला सर तपाईँले टेलिभिजन अन गर्नु भएको छ अर्घाखाँचीको सन्धिखर्क सर समस्या गुनासो राख्नु कृपया यो टेलिभिजन अफ गरेर म्युट गरेर कुराकानी गर्नुहोला तपाईँको आवाज हामीले सुन्न सकिरहेका छौँ र हाम्रो आवाज हामी आफैले रिफ्लेक्ट सुनिरहेका छौँ सुन्दै हुनुहुन्छ सन्धिखर्क
दर्शक उहाँसँग कुराकानी हुन सकेन प्राविधिक कारणले। यति बेला उहाँले टेलिभिजन सम्भवतः अन गर्नुभएको छ, यसरी टेलिभिजन अन गरेर हामीलाई कल नगरिदिनु होला। त्यहाँ तपाईँको समस्या जिज्ञासा हामीले स्पष्ट रूपमा सुन्न सक्दैनौँ दर्शकबिन, यो अनुरोध म तपाईँहरूलाई गर्न चाहन्छु। यति भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। गुल्मीको धुर्कोट गाउँपालिकाको एक ओडामा 8 वर्ष अघि सुरु गरिएको सिँचाइ योजना अलपत्र परेको छ। ओडा नम्बर 2 पिपल धाराको भन्ज्याङ सिँचाइ योजना अलपत्र परेको हो। त्यस ओडाका खिमबहादुर महतले पहुँचको आधारमा उक्त सिँचाइ योजनाका लागि झन्डै 30 लाख मूल्य बराबरको पाइप आफ्नो घरमा झारेका थिए। तर यति बेला न त सिँचाइ योजना बन्यो, न त स्थानीयको समस्या खानेपानीको समस्या नै समाधान भयो। स्थानीयको व्यापक गुनासो पछि कल 24लाई व्यापक गुनासो प्राप्त भएपछि टिभी जर्नलिस्ट प्रेम सुनारले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 2 पिपल धाराको बन्ज्याङमा 8 वर्ष अघि सुरु गरिएको सिँचाइ योजना अहिलेसम्म अलपत्र परेको छ। साबिक पिपल धारा गाविस वडा नम्बर 3 बन्ज्याङ गाउँका झन्डै 100 घरधुरी जनताका लागि 2070-71 सालमा तत्कालीन सामुदायिक खानेपानी तथा सरसफाई आयोजनाबाट त्यस गाउँका खिमबहादुर महतले उक्त सिँचाइ योजना पहुँचका आधारमा पारेर झन्डै 30 लाख मूल्य बराबरको पाइप आफ्नो घरमा झारे। सिँचाइसँगै त्यस गाउँको खानेपानी समस्या समाधान हुने अपेक्षा समेत गरिएको थियो। तर हालसम्म योजना सम्पन्न नहुँदा स्थानीयवासी पुरानै खोला नालाको पानी पिउन बाध्य छन्। यता उक्त पाइप महतकै घरमा गोदाम बनाएर थन्काइएको छ। साबिक पिपलधार गाविस वडा नम्बर 6 जुम्लादी गाउँका स्थानीयलाई बेवास्ता गर्दै मलता रुखा चोरपानी पानीको मुहान दर्ता गरी महतले उक्त सिँचाइ योजना पहुँचको भरमा पारेका थिए। त्यति बेला उनी साबिक जिल्ला शिक्षा कार्यालयका स्रोत व्यक्ति समेत थिए। 2068 सालमा सदियौँदेखिको आफूहरूको उक्त पानीको मुहान साबिक जिल्ला विकास समितिमा दर्ता गराउन जाँदा महतले दर्ता गराउनबाट समेत वञ्चित गराउन खोजेपछि विवाद भएको स्थानीय बताउँछन्। महतले बन्ज्याङ गाउँकी सर्वसाधारण महिला सीता महतलाई त्यस योजनाको उपभोक्ता समितिको अध्यक्ष बनाएका थिए। तर सीता महतलाई बैङ्कमा के कति रकम छ भन्ने कुरा समेत थाहा नभएको बताउँदै आएकी छन्। यसबारे महतलाई कहाँबाट के कति रकम परेको हो भनेर प्रश्न गर्दा सधैँ पन्छिने मात्र गरेका छन्। अहिले सिँचाइका लागि गाडिएका पाइप पनि जसले पायो त्यसले उखेलेर घरको टोयलेटका लागि प्रयोग गर्ने गरेको स्थानीय बताउँछन्। योजनापछि पानीको समस्या समाधान हुने आशामा रहेका स्थानीय अहिले निराश बनेका छन्। सर, हामीले त केही बुझ्न सकेनौँ, यो पानीमा मुद्दा पऱ्यो के पऱ्यो हेर्नु। त्यो मलता रुखको पानी भन्ने लिएर खाने भन्ने कुरो थियो। त्यसपछि उहाँबाट फेरि उहाँहरूले दिनु भएन। त्यसपछि हामीले लिफ्टिङ उहाँले लिफ्टिङ गर्नुभयो। त्यस मुनिको पानी पनि हामीले यतिकन लैजान्छौँ भन्ने सोच्यौँ, हेर्नुहोस्, ऊ पनि मिलेन। त्यहाँबाट त्यस्तै छैन। 8 वर्षसम्म पनि योजना सम्पन्न हुन नसकेपछि आफूहरू पुरानै पधेराको पानी लिन जान बाध्य हुनु परेको उनीहरूको गुनासो छ। के छ यहाँको जुन खाने पानी जुन त्यत्रो वर्ष 10-12 वर्ष नि भयो होइन, अहिले अलपत्र छ? अलपत्रै छ, यहाँ त कसैले हेर्दैनन्। त्यो राज्यको सम्पत्ति खोज्ने अरू कोही निकाय पनि आएको छैनन्। स्थानीय मोहन महतले त्यस योजना अलपत्र परेको र अहिले त कसैले वास्तै गर्न छोडेको, गत वर्षको खानेपानी योजनाले जम्मा 30 घरधुरीलाई नै मात्र पुगेको र त्यो पनि हिलो पानी आउने भएकाले पानीको समस्या टर्न नसकेको बताउँछन्। पहिला आएको योजना केही थाहा थिए थिएन कि गाउँलाई? पहिला त यता खोला बाहिर आएको, खोला बाहिर आएन कि। जुन अहिले खिमबहादुर महतले लिएको पाइप चाहिँ त्यतिकै छ? त्यति बेला पहिला गाउँवासीले जानकारी थिएन। स्थानीयको आशा निराशामा परिणत त भयो नै, साथै वर्षौँदेखि लाखौँको सरकारी सम्पत्ति समेत कुनै व्यक्तिको घरमा थन्किनु विडम्बना हो। यसतर्फ सम्बन्धित निकायको ध्यान किन पुग्न सकेन त? दर्शकहरू, यसरी पहुँचका आधारमा आफ्नो पक्षमा योजना पारेर अहिले भने त्यो योजनाले पूर्णता पाउन सकेको स्थिति छैन। 8 वर्ष बितिसक्यो, यति बेला खानेपानीका पाइपहरू घरको गोदाममा थन्किएका छन्, जसले आफ्नो घरमा झन्डै 30 लाख बराबरको लगानीमा पाइपहरू खानेपानीका पाइपहरू झार्न लगाए। पहुँचका आधारमा यो सिँचाइ योजना आफ्नो पक्षमा पारे, तर ती व्यक्तिले भने यति बेला अझैसम्म पनि यो 8 वर्ष पुग्दा पनि यो योजनालाई पूर्णता दिन सकेका छैनन्। र यति बेला यसरी सरकारी सम्पत्तिको थन्किएको स्थिति छ। सरकारी सम्पत्तिबाट किनिएको पाइपहरू कुनै एक व्यक्ति विशेषको घरमा थन्किएर बसेको छ 8 वर्षसम्म। त्यति हुँदा पनि कुनै पनि निकायको त्यहाँ ध्यान जान सकेको छैन। र यति बेला हामीसँग जोडिनु भएको छ जो स्थानीय खिमबहादुर महत
हुनुहुन्छ जसलाई यो आरोप लगाइएको छ उहाँ हामीसँग जोडिनु भएको छ। खिम बहादुरजी स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो, यहाँलाई स्वागत छ कार्यक्रममा खिम बहादुरजी। धन्यवाद सर। हजुर, अब तपाईँले 8 वर्ष अगाडि आफ्नो पहुँचका आधारमा यसरी खानेपानी सिँचाइ योजना पारेर अहिलेसम्म त्यो योजना बन्न सकेको छैन, तपाईँको घरमा पाइपहरू थन्किएको अवस्था छ, के हो सर यो? यो पहुँचको आधारमा होइन सर, यो पहुँचको आधारमा होइन। म त्यहाँको स्थानीय बासी पनि हो, म आफू उपभोक्ता पनि हो, पहुँचको हिसाबले भन्ने पनि म नेता होइन। होइन सर, तपाईँ जति बेला जिल्ला शिक्षा कार्यालयको स्रोत व्यक्ति हुनुहुन्थ्यो, मूलको हटाहरूले मूलको विवाद बनाइदिए, त्यो एकदम ड्राई छ, एकदम ड्राई एरिया हो, अहिले पनि मान्छेले खानेपानी खान पाएको छैन। हजुर, र त्यहाँको फटाहरूले तपाईँको त्यो विवाद पारिदिएर यो मूलको विवादले रोकिरहेको छ सर। ठिक छ, खिम बहादुरजी, यति बेला हामीसँग टिभी जर्नलिस्ट प्रेम सुनार पनि जोडिनु भएको छ। उहाँले स्थलगत रूपमा त्यहाँका स्थानीयसँग पनि धेरै कुराहरू बुझ्नु भएको छ, तपाईँ होइन भनिरहनु भएको छ। एकैछिन उहाँको कुरा सुनौ। प्रेम, सुन्दै हुनुहुन्छ? हजुर, यति बेला हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा खिम बहादुर महत। त्यहाँ स्थानीयले के बताइरहेका छन्, 8-8 वर्षमा यो योजना किन साकार हुन सकेन, कारण के हो, यसबारे स्थानीयले के बताएका छन्, पुरै बताउनु होला। उहाँहरू जो स्थानीयमा खानेपानीको अभाव पहिलेदेखि थियो, धेरै तल खोलासम्मको पानी लिएर खाने त्यो पानीसम्म खान बाध्य हुनुहुन्थ्यो, त्यस्तो अवस्थामा खिमबहादुरजी एउटा छिमी एउटा छिमेकी भएको नाताले, एउटा अगुवा समाजसेवी भएको नाताले त्यो गाउँलाई खानेपानी सिँचाइ लैजानु भएको थियो। त्यसमा त्यो त्यो त्यसलाई सराहनीय काम पनि भन्नुपर्दछ त्यो अवस्थामा। हजुर, तर उहाँले जुन मूल वडा नम्बर 6 जुन मूल गर्नुभयो, त्यो मूल चाहिँ स्थानीयवासीको जो जुम्लाजीका बासिन्दाहरूको दलित दलित समुदायका बस्तीहरूको त्यो पुरानो खानेपानी मुहान थियो, उहाँहरूलाई थाहै नदेखि नै उहाँले त्यो दर्ता गरेको भएपछि विवाद उठेको हो। मैले बुझेको त्यही त्यही हो। अहिले पनि त्यहाँका बासिन्दाहरू लेद्रो पानी पिउन बाध्य छन्, आफू निराश भएका छन्, पाइप खिमबहादुरजीको घर अगाडि थन्किएको छ, होइन भएको खास चाहिँ त्यति बेलाको अभाव अहिले पनि त्यस्तै छ। जनताको मैले उहाँको भनाइ पनि लिएँ, दुखै सुलिएँ, उहाँको समस्या चाहिँ अहिले पनि जर्जर छ, खानेपानीको अवस्था यो हो। खिमबहादुरजी सुन्दै हुनुहुन्छ? हजुर, यो 8 वर्षदेखि 8 वर्षदेखि तपाईँले यसरी घरमा पाइप थन्काएर के गर्न खोज्नु भएको सर? मैले घरमा पाइप थन्काएको होइन सर, यो मेरो त निजी सम्पत्ति होइन, यो राज्यले पनि हेर्नु पर्ने हो। राज्यको सम्पत्ति तपाईँले यसरी किन थन्काउनु भयो त सर? तपाईँ यति बेला हामीलाई जानकारी प्राप्त भए अनुसार तपाईँ यति बेला काठमाडौँमा पनि हुनुहुन्छ, यसरी आफूले पनि खानेपानी खानको लागि पारेको योजना कुनै थन्काएर राखेको होइन सर। सर, किन किन योजना यो सम्पन्न भएन, किन भएन त? 8-8 वर्ष बितिसक्यो, यसरी राज्यले तपाईँले तपाईँले 30 लाख बराबरको पाइपहरू आफ्नो घरमा झार्न लाउनु भयो, तर खै त अहिलेसम्म यो योजनाले किन साकार रूप पाउन सकेन त? त्यो मेरो निजी मेरो सरकारको जिम्मा होइन सर, हरेक पीडित मान्छेले खाने पानी खान खोज्नु, अहिलेको अहिलेको तपाईँको जमानामा शुद्ध पानी खान खोज्नु, म आफू पनि एउटा उपभोक्ता रहा हुनाले तपाईँको चाहिँ त्यहाँ पानी पार्न पर्छ भनेर तपाईँको पानी ल्याउनु पर्छ भनेर पहल गर्नु, सफल भएन, खाने पानी पाउन पिउन पाए त, सफा पानी पिउन पाए त, अहिले स्थानीयले मूलको विवादले गर्दा पाएन सर। स्थानीयले आरोप लगाइरहेका छन्, तपाईँले त विशेष गरी यहाँ केही कुरा थाहा नहुने समेत यति बेला महिलालाई सर गाउँकी सर्वसाधारण महिलालाई उपभोक्ता समितिको अध्यक्ष बनाइदिनु भएको रहेछ, र सँगसँगै ती महिलालाई समेत के कति रकम कहाँबाट आयो, ब्याङ्कमा कति रकम छ भन्ने समेत उनलाई जानकारी नरहेछ, हामीले उहाँसँग जानकारी लिन खोज्यौँ, यस्तो पनि गर्ने हो सर? सर, गाउँमा बसेका दूर दराज मान्छेहरूमा त्यहाँका सबभन्दा अगुवा महिलाहरू हुन्, मैले आफ्नो घर परिवारको मान्छे राखेको छैन, मैले बनाइदिएको भन्दा हजुरले भन्नुभयो, मैले आफूले पुगेको होइन, गाउँको सर्वसम्मत भेलाले उहाँहरूलाई छानेको हो भनेपछि ल ठिक छ, उहाँलाई छान्नु भयो ठिक छ, तर कहाँबाट कति के कति रकम आयो भन्ने कुरा तपाईँ बताउन सक्नुहुन्छ त? बताउनुहोस् त ल, के कति खर्च भयो अहिलेसम्म, त्यो पाइपमा कति पैसा खर्च भयो, त्यो खानेपानी कार्यालयले समन्वय गरेको कुरा हो, त्यो कति आएको छ, के छ, सबै कुराहरू ब्याङ्कमा अपडेट छ, कसैले हिनामिना गरेको छ भने सर बताउनुहोस् न त, बताउनुहोस् कति खर्च गर्नुभयो अहिलेसम्म सक्नुहुन्छ? योभन्दा पहिला प्रेम सुनार दिएकै नेतृत्वमा खिम बहादुरजी एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला गाउँपालिका अध्यक्ष जोडिनु भएको छ, भोपाल पोखरेल दुर्गोट गाउँपालिकाका अध्यक्ष। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद।
हजुर अब यो विशेष गरी वडा नम्बर दुई पिपलधाराको बन्ज्याङमा रहेको आठ वर्ष अघि नै सुरु गरिएको सिंचाई योजना अहिलेसम्म अलपत्र परेको छ, बन्न सकेको छैन। यति बेला जसले पहल गरेका हुन्, जसलाई आफ्नो पहुँचका आधारमा यो खानेपानी सिंचाई योजना आफ्नो पक्षमा पारे भन्ने आरोप लागिरहेको छ, उहाँको घरमा गोदाममा यति बेला खानेपानीका पाइपहरू थन्किएको अवस्था छ। यसबारे केही जानकारी छ अध्यक्षज्यू? हामी निर्वाचित हुनुभन्दा आठ वर्ष अघिको कुरा हजुर, त्यो आयोजन सञ्चालन रहेको हजुर विकासकै कारणले गर्दा त्यो आयोजना अहिलेसम्म अलपत्र परेको छ। त्यहाँ खानेपानीको तर्फबाट गएको पाइपिङ त्यत्तिकै रहेको छ र अहिलेसम्म खानेपानी कार्यालयले गरेको छैन। अब त्यो योजना सम्पन्न नहुने हो त सर, के हो सर, किन योजना सम्पन्न हुन सकेन भनेर तपाईँहरू निर्वाचित भइसके पछाडि यसको खोजबिन गर्नुभयो त? किनभने गाउँमा खानेपानीको समस्या समाधान त भएको छैन, मानिसहरू हिलो पानी पिउन बाध्य छन् यति बेला भनेर गुनासो गरिरहेका छन्। तपाईँहरूले यसबारे केही खोजबिन गर्नुभयो त सर, यो किन थन्कियो यसरी? राज्यको यत्रो लगानी रहेको, लाखौँ लगानी रहेको, यति बेला लगानी रहेको खानेपानीको पाइपहरू अलपत्र परेको छ भन्ने तपाईँले खोजबिन गर्नुभयो? स्थानीय सरकारको क्षेत्राधिकारभित्र पनि पर्छ यो खानेपानी योजनाहरू, सिँचाइ योजनाहरू के हो सर? हाम्रो गाउँपालिकाभित्र अलपत्र आयोजनाको बारेमा अनुसन्धान गर्ने चाहिँ गर्ने जिम्मेवारी त हामीमा छ, तर आयोजना चाहिँ अब अहिले जिल्ला खानेपानी प्रदेश सरकार अन्तर्गत भएको र हामी चाहिँ पटक पटक चाहिँ यो खानेपानी अलपत्र खानेपानी आयोजनाको बारेमा छिटोभन्दा छिटो होला सुन्याउनुपर्छ भनेर पटक पटक ताकेता गरिरहेका छौँ, तर त्यहाँबाट सुनवाई भएको छैन। कहाँबाट सुनवाई भएन सर? यो जिल्ला खानेपानीबाट भनेपछि अब यो यो सुनवाई नै नहुने हो त? यो तिनी तपाईँ गाउँपालिका अध्यक्ष तपाईँ हुनुहुन्छ, विशेष गरी तपाईँहरूले पनि पहल गरे भनेर भन्नुभयो, यो तपाईँहरूको पनि निरीहता नै भयो के भयो, के बुझ्ने यसलाई? तपाईँहरूले पनि पहल गर्न नसक्ने, यो जिल्ला खानेपानीकै हो, कानुन गर्ने निकाय, त्यसले गर्दा कानुन गर्ने निकायकै प्रमुख भूमिका रहने गर्छ। त्यसले गर्दा खै उहाँहरूले दबाबै दिन सक्नु भएन? तपाईँहरूको क्षेत्राधिकारभित्रको कुरा त हो नि त यो, किनभने स्थानीयले पानी पिउन पाएका छैन। भित्रको कुरा भनेको हामीले खोजबिन गर्ने, त्यो अलपत्र परेको आयोजना के हो भनेर घर घटाउने, दबाब दिन नसक्नु भएको हाम्रो हो, तर त्यसको हस्तान्तरण कि हामीले हस्तान्तरण गर्नु पर्यो, हस्तान्तरण नगर्ने बेलासम्म जिल्ला खानेपानीकै ठिक छ जिम्मेवारी भएको कारणले गर्दा हामीले आगामी दिनमा पनि अब त्यहाँको जनसमुदायको पनि पटक पटक माग आइरहेको छ। त्यसो भए कहाँ कहाँ जानुभयो यो आयोजना सम्पन्न गर्नका लागि? यो योजना सम्पन्न गर्नका लागि तपाईँहरूले कहाँ कहाँ पहल गर्नुभयो, के गर्नुभयो बताउनुहोस् त हजुर? यो योजनालाई सम्पन्न गर्नका लागि, यो योजनालाई पूर्णता दिनका लागि तपाईँहरूले कहाँ कहाँ पहल गर्नुभयो, के गर्नुभयो अहिलेसम्म बताउनुहोस् त, तपाईँहरू निर्वाचित भइसके पछाडि? हामीले पहल गर्ने भनेको जिल्ला खानेपानी आयोजना कार्यालय, जिल्ला खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयलाई नै हो हजुर, त्यहाँ पटक पटक भनिसकेका छौँ हजुर। अब हामीले त्यहाँको नागरिकहरूले पनि पटक पटक जान्ने आवाज उठाउने काम गरिरहनु भएको छ हजुर। त्यो मुहानको विवाद मुख्य गरेर मुहानको विवाद भएको कारणले गर्दा हजुर, अब यो पहुँचका आधारमा विशेष गरी त्यही मुहानबाट अहिले खानेपानी सरसफाइ डिभिजन कार्यालयले एउटा लिफ्टिङ खानेपानी आयोजना पनि सञ्चालन गरिसकेको छ हजुर। त्यसले गर्दाखेरि त्यो विवादित मुहानकै कारणले त्यो अलपत्र परेको हजुर। यो वडा नम्बर छमा रहेको यो जो दलित बस्तीहरू छन्, ती बस्तीले प्रयोग गर्दै आएको मुहानलाई पनि यो दर्ता गर्ने विषयमा पनि विवाद भएको देखियो। अहिले विशेष गरी त्यहाँ पनि स्थानीयहरूले खानेपानी को समस्या झेलिरहनु परिरहेको स्थिति देखियो। यो पहुँचका आधारमा आफ्नो पक्षमा योजना पार्ने, तर यसरी झन्डै 30 लाख बराबरको मूल्य बराबरको पाइप लिएर आफ्नो गोदाममा थन्काउने, यो त ठिक भएन नि सर? त्यो ठिक भएन, तर त्यो प्रक्रिया कानुनी प्रक्रियाको सन्दर्भमा चाहिँ कानुन गर्ने निकायले नै त्यो अगाडि बढाउनु पर्ने भएको हुँदा हामीले त्यसलाई चाहिँ आगामी दिनमा अझै कडाइपूर्वक त्यसलाई समस्या समाधान गर्नको लागि स्थानीय सरकारको तर्फबाट हामीले भूमिका खेल्नेछौँ। अब के हुन्छ त, अब बताउनुहोस् त सर, अब तपाईँहरूले त्यहाँ बारम्बार खानेपानी योजनामा पनि बताउनु भएको छ, त्यहाँ कार्यालयलाई पनि पहल गर्नुभएको छ, तर त्यसबाट पनि तपाईँहरूलाई रेस्पोन्स आइरहेको छैन भनेर भन्नुभएको छ, अब के हुन्छ त? स्थानीयले जहिले पनि तपाईँको गाउँपालिकाका स्थानीयले जहिले पनि हिलो दूषित पानी पिउनु पर्ने हो, खानेपानीको समस्या झेलिरहनु पर्ने भनेको त्यो मुहानको समस्या समाधान गर्ने, यदि कुनै कारणले मुहानको समस्या समाधान भएन भने त्यो बस्तीमा खानेपानी आयोजनाको लागि त्यो अहिले जुन गोदाममा थन्किएको पाइप छ त्यो पाइपलाई पुनः प्रयोग गरेर त्यहाँका नागरिकहरूलाई पिउने पानी पुर्याउने नै मुख्य भूमिका रहन्छ।
हजुर त्यसका लागि हामी स्थानीय सरकारको तर्फबाट खेल्नुपर्ने भूमिका हामी खेल्छौँ। ठीक छ अध्यक्षज्यू, तपाईँलाई समय र जानकारीका लागि धन्यवाद। यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ खिमबहादुरजी। खिमबहादुरजी सुन्दै हुनुहुन्छ? यति बेला खिमबहादुरजी पनि हामीसँग छुट्टिनु भएको छ। दर्शक पनि यसरी 8 वर्षसम्म यो खानेपानी योजना अलपत्र परेको छ। म सहभागिताका लागि खिमबहादुर महजी यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सँगसँगै यहाँ हामीसँग धुरकोट गाउँपालिकाका अध्यक्ष गोपाल पोखरेल जोडिनु भएको थियो, उहाँलाई पनि समय र जानकारीका लागि धन्यवाद। यद्यपि यसमा स्थानीय सरकारको पनि पहल नपुगेको हो कि उहाँहरूको दबाब पनि नपुगेको जस्तो देखियो, हामीले महसुस गरेका छौँ। यद्यपि यहाँ सम्बन्धित खानेपानी कार्यालयले आनाखानी गरिरहेको र केही रेस्पोन्स नगरिरहेको भन्ने स्वयं अध्यक्षले पनि बताउनु भएको छ। यसरी यहाँ राज्यको लगानी 8-8 वर्षसम्म अलपत्र पर्नु, यो 30 लाख झन्डै मूल्य बराबरको 30 लाखको पाइप यति बेला जसले यो खानेपानी योजनाका लागि पहल गरेका हुन्, सिँचाइ योजनाका लागि पहल गरेका हुन्, यो खिमबहादुर महजीको आफ्नो घरमा थन्किएको अवस्था छ। 8-8 वर्षदेखि पाइपहरू थन्किएका छन् र सँगसँगै सिँचाइ योजनाका लागि जोडिएका गाडिएका पाइपहरू ठाउँ ठाउँबाट स्थानीयले निकाल्ने र त्यसलाई टोयलेटमा प्रयोग गर्ने किसिमका जानकारीहरू पनि प्राप्त भएका छन्। यसरी सरकारी सम्पत्तिको व्यापक रूपमा दुरुपयोग भइरहेको बारे जानकारी प्राप्त भएको छ। दर्शक भने कार्यक्रम कल 24 छौँ हामी। तपाईँ दर्शकहरूले उठाउनुभएका यी र यस्तै गुनासोको फलोअप र सम्बन्धित निकायको जवाब हामी लिने कोसिसलाई निरन्तरता दिइरहेका छौँ र यो खानेपानीको सवालमा हामी प्रदेश तहमा पनि यस विषयलाई लिएर हामी सम्बन्धित निकायसँग पहल गर्नेछौँ भोलिको कार्यक्रममा। र तपाईँ दर्शकहरूले कुनै किसिमको समस्या बेहोर्नु परिरहेको छ, कुनै भोग्नु परिरहेको छ पीडा भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660-11-2424, यसै गरी एनसेल नम्बर रहेको छ 9805-7-2424 र भाइबर नम्बर रहेको छ 9984-0011-0037 तपाईँले कल गर्न सक्नुहुन्छ। र दर्शक पनि यति भन्दै तपाईँहरूको समस्या समाधान गर्ने अभिप्राय स्वरूप सञ्चालन भइरहेको यस कार्यक्रमको आजका लागि भने समय सकिएको जानकारी प्राप्त भएको छ र विविध फलोअप विषयवस्तुसहित आगामी कार्यक्रममा पुनः हामी उपस्थित हुनेछौँ। तपाईँका ससाना समस्यालाई पनि समाधान गर्ने कोसिस हाम्रो जारी नै रहनेछ। तपाईँ जानकारी गराउनुहोला, तपाईँका लागि 24 घन्टा हाम्रो हटलाइन खुला भएको छ। तपाईँहरूसँग कुनै त्यस्तो किसिमको भिडियोहरू छ भने त्यो भिडियो पनि तपाईँ पठाउन सक्नुहुन्छ। कुनै विषयवस्तुहरू उजागर गर्नुपर्ने छ भने त्यसबारे पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हाम्रो मेसेन्जरमा तपाईँले भिडियो पठाउन सक्नुहुन्छ र 24 घन्टा हाम्रो टोल फ्री नम्बरमा तपाईँले जानकारी गराउन सक्नुहुन्छ। हाम्रो हेल्प डेस्कमा रहनुभएका टिभी जर्नलिस्टहरूले तपाईँको विषयवस्तुबारे सत्य तथ्य बुझेर त्यसलाई रिपोर्ट गर्नुहुनेछ र हामी रिपोर्ट मार्फत त्यसलाई प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ भन्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।